दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, एकपछि अर्को गर्दै स्थापित नेता तथा सांसदहरू अपराधमा मुछिएपछि समग्र नेपाली राजनीति र नेता नै यति बेला जनताको शंकाको घेरामा परेका छन्। झण्डै आधा दर्जन सांसदहरू विभिन्न अपराधमा तानिँदा यसको संख्या अझ कति बढ्ने हो भन्ने शंका पनि नेपाली जनतामा हुन थालेको छ। राजनीतिको खोल ओढेर अपराध गर्ने अनि शक्तिको आडमा जनतालाई नै जिउँदै जलाएका घटना बाहिर आइरहँदा नेपाली समाज असुरक्षित महसुस गर्न थालिएको छ। अपराधी अझ भनौ जघन्य अपराध गर्नेलाई नेता मन्त्री सांसद बनाउनु पर्ने नेपालीको नियति हेर्दा लाग्छ त्यसै भनिएको होइन रहेछ, यो देशलाई सतीले सरापेको। 2064 सालमा बम विस्फोट तथा त्यसमा घाइतेको सामूहिक हत्या गरेको आरोपमा 12 वर्षपछि काँग्रेस सांसद मोहम्मद अफ्ताब आलम पक्राउ परेका छन्। सामूहिक हत्यामा ज्यान गुमाउनेहरू उनको आफ्नै कार्यक्षेत्रका, आफ्नै गाउँघर छिमेकी र आफ्नै पार्टीका कार्यकर्ता समेत रहेका थिए, जसलाई जिउँदै जलाएर मारेको आरोप आलमलाई लागेको छ। चुनावमा बुथ क्याप्चर गर्ने योजनासहित आफ्नै घरमा बम बनाउँदा अचानक बम विस्फोट भयो, केहीको तत्कालै मृत्यु भयो भने केही घाइते भए। घटना बाहिर आउने डरले आलमले घाइते मध्ये केहीलाई भारत लखेटे त केहीलाई जिउँदै इट्टा भट्टामा जलाएर मारेको आरोप उनीमाथि लागेको छ। बम विस्फोटका घाइते भएका यमुनामाई 4 सरुअठाका 22 वर्षीय त्रिलोक प्रताप सिंह र 24 वर्षीय ओसी अख्तर सहितलाई इट्टा भट्टामा जलाएर मारेको अभियोग आलम विरूद्ध लागेको हो। घटना बाहिर आए जसरी मृतक र घाइते दुवैलाई बोरामा पोको पारेर आफन्तको इट्टा भट्टामा जिउँदै पोल्ने दुष्प्रयास यदि साँच्चै उनले गरेका भए यो नेपालकै इतिहासमा एक आततायी घटना हो र यो अपराध नेपालमा त के पूरै ब्रह्माण्डमा पनि क्षम्य हुने छैन। घटना अदालत र प्रहरीको हातमा पुगिसकेको छ र नेपाली जनतालाई विश्वास छ न्यायको सधैँ जित हुन्छ। अनुसन्धानमा अगाडि आएका केही तथ्यहरू र स्थानीयको भनाईलाई आधार मान्ने हो भने आलम दोषी देखिने सम्भावना धेरै रहेको छ। घटनामा घाइते भएका र लुकीछिपी घटनालाई प्रत्यक्ष देख्न भ्याएकाहरू 12 वर्षपछि आएर आफ्ना भनाईहरू सञ्चार माध्यममा खुलेर राख्न थालेका छन्, तर अझै पनि उनीहरू ज्यान जाने त्रासमा बाँचिरहेको बताउँछन्। जो मारिए तिनका परिवारले न्याय खोज्ने क्रममा आलम पक्षले उनीहरू समेतको ज्यान लिएको प्रसंग बाहिर आएको छ। आलमसँग जोडिएको इट्टा भट्टा काण्ड सार्वजनिक भएपछि उनको अपराधको अन्य सिलसिला पनि बिस्तारै बाहिर आउँदैछन्। निर्मम ढंगले जघन्य अपराध गरेको 12 वर्षपछि पक्राउ परेका काँग्रेस निलम्बित सांसद मोहम्मद अफ्ताब आलम त्यसभन्दा अघि पनि अपहरण, शरीर बन्धक तथा कुटपिटको घटनामा संलग्न रहेको पुष्टि भएको छ। बहालबाला मन्त्री भएका बेला जिल्ला विकास समिति रौतहटका सदस्य जयप्रकाश कौशललाई अपहरण र हत्याको प्रयास गरेको पुष्टि भएपछि उनी पदबाट बर्खास्त समेत भएका थिए। जति बेला उनले यस्ता कुकृत्य गर्न काँग्रेस सरकारको आडमा सरकारी गाडी र सवारी चालक नै प्रयोग गरेको र अपहरण गरेको देखिएको छ, न्यायिक समितिले दोषी ठहर गरेपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 2057 भदौमा आलमलाई पदबाट हटाएका थिए। अपहरण तथा ज्यान मार्ने उद्योगमा भने उनलाई कुनै कारवाही भएन। संगीन अपराधमा मुछिए पनि कारवाही नभएपछि आलम थप हौसिए, किनकि उनको सरकार देशमा थियो, त्यसैको निरन्तरता थियो। 2064 सालको इट्टा भट्टा सामूहिक हत्या प्रकरण, यदि त्यति बेलै आलमलाई कानूनी कारवाही गरिएको भए उनी सामूहिक हत्या प्रकरणमा नजोडिन सक्थे भन्ने हाम्रो आंकलन। आलम पक्षधरले मुद्दा फिर्ता लिन पीड़ितलाई प्रलोभन देखाउन थालेको तथ्य पनि बाहिर आएको छ। श्रीनारायण सिंहलाई 10 लाख रूपैयाँ लिएर पछि हट्न दबाव आइरहेको खुलेको छ। सिंहले पैसा लिई मिलापत्र गर्न धेरै किसिमको प्रलोभन आइरहेको बताएका छन्। उनले आफूले हुँदैन भनेको समेत बताएका छन्। आलम छुटेर आए आफू र परिवारका सदस्यको ज्यान जोखिममा पर्ने उनको भनाइ छ। उनको परिवारको सुरक्षा गर्न जिल्ला प्रहरीले असैको कमाण्डमा टोली खटाएको छ। प्रहरीले 24 घण्टा घर र गाउँमा पहरा दिइरहेको छ। उनले यस्तो जघन्य अपराध गर्नेलाई छोड्न नहुने बताउँदै कडाभन्दा कडा कारवाही गर्नुपर्ने माग गरेका छन्। 12 वर्षमा उनी पनि फुल्छ। हिजोका रौतहट प्रहरी प्रमुखले जुन गल्ती गरे मुद्दालाई कमजोर बनाउन अब त्यो समय अहिले छैन, यसैले सबैको विश्वास छ न्यायको अवश्य जित हुन्छ। प्रहरीले 26 असोजमा तत्कालीन सांसद आलमलाई पक्राउ गरेको थियो। जिल्ला अदालत गौरबाट म्यादली अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
त्रिलोक प्रतापका बुवा श्रीनारायण र ओसेकीकी आमा रुक्साना खातुनले आलम विरुद्ध 2065 वैशाख 9 गते प्रहरीमा किटानी जाहेरी दिएका थिए। त्यसमा आलमका भाइ मोहम्मद महताब आलम सहित मोबिन आलम, शेख भदै र शेख सवेजको पनि नाम परेको थियो। उनीहरू भने फरार छन्। रुक्सानाको 2067 माघ 10 हत्या भएको थियो। माइतबाट फर्कदै गर्दा गाउँ नजिकै उखुबारीमा कञ्चटमा गोली हानेको अवस्थामा उनी मृत भेटिएकी थिइन्। बम बारुद बनाउने तथा विस्फोटन सम्बन्धी कसुर र घटनाका घाइते तथा प्रत्यक्षदर्शी भनिएकाहरूको बयानका आधारमा कर्तव्य ज्ञान मुद्दामा आलम विरुद्ध अनुसन्धान भइरहेको रौतहटका एसपी भूपेन्द्र खत्रीले बताएका छन्। 2064 चैत्र 27 गते भएको बम विस्फोटमा मारिएका र घाइते भएकाहरूलाई इट्टा भट्टासम्म ओसार्न प्रयोग गरिएको ट्र्याक्टर प्रहरीले फेला पारेको छ। त्यसबेला घटनामा शव तथा घाइते ओसार्न प्रयोग भएको ना एक त 6472 नम्बरको ट्र्याक्टर भेटिएको हो। राजपुर बम काण्डको आरोपमा 12 वर्षपछि पक्राउ परेका रौतहट क्षेत्र नम्बर 2 सांसद तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमले प्रहरी अनुसन्धानका क्रममा पोलिग्राफ टेस्ट दिन मानेका छैनन्। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार घटनाको अनुसन्धानका क्रममा आफ्ताब आलमको पोलिग्राफ टेस्ट गर्नुपर्ने भएको छ। अनुसन्धान र सोधपुछका क्रममा आरोपित व्यक्तिले झुट बोले नबोलेको पत्ता लगाउन पोलिग्राफ टेस्ट गर्ने गरिन्छ। आखिर किन डराउँछन् त आलम? पोलिग्राफ टेस्टका क्रममा बयान दिइरहेको व्यक्तिको शारीरिक प्रतिक्रिया परीक्षण गर्ने गरिन्छ, तर आलमले भने पोलिग्राफ टेस्ट गर्न मानेका छैनन्। यसैबाट पनि सहजै अनुमान लगाउन सकिन्छ आलम कुन धरातलमा छन् भन्ने विषय। जे होस्, अब पापको घैटो भरिएको छ, 12 वर्षपछि खोलो फर्किएको छ, बाँकी सम्मानित न्यायालयको हातमा। दर्शकवृन्द, आजको कार्यक्रमबारे सल्लाह र सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।